सही मुस्लिम को हदीस नंबर 395 में छ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाह तालाले भन्नुभएको छ, यो हदीस कुदसी हो। अल्लाह तालाले के भन्नुभएको छ, कसमतु सलात बैनी व बैन अबदी निस्फैन, अर्थात् मैले सलात अर्थात् सूर्य फातिहालाई दुई भागमा विभाजित गरेको छु। सूर्य फातिहालाई सलात पनि भनिएको छ। सलातको एउटा अर्थ हुन्छ दुआ पनि, भने यो दुई भागमा विभाजित गरिएको छ, एउटा अल्लाहको लागि र एउटा भक्तको लागि। भने अल्लाह तालाले भन्नुहुन्छ कि जब मेरो एउटा भक्तले यो भन्दछ अल्हम्दुलिल्लाहि रब्बिल आलमिन, अर्थात् हरेक किसिमको प्रशंसा अल्लाहकै लागि हो जो सम्पूर्ण ब्रह्माण्डको पालनकर्ता हो। भने अल्लाह तालाले भन्नुहुन्छ हमदनी अबदी, मेरो भक्त मेरो प्रशंसा गरिरहेको छ, मेरो हम्द बयान गरिरहेको छ। फेरि जब भक्तले यो भन्दछ अर्रहमानिर रहिम, धेरै दयावान र कृपावान हुनुहुन्छ, भने अल्लाह तालाले भन्नुहुन्छ असना अलैया अबदी, मेरो भक्त त मेरो प्रशंसा गर्यो, मेरो गुणहरू को बखान गरिरहेको छ। फेरि जब भक्तले यो भन्दछ मालिकी यौमिद्दीन, प्रतिफल बदलाको दिन परलोकको दिनको स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, भने अल्लाह तालाले भन्दछन् मज्जदनी अबदी, मेरो भक्त मेरो महानता मेरो महिमा र गरिमाहरूको बखान गरिरहेको छ। फेरि जब एउटा व्यक्तिले यो भन्छ इय्याका नअबुदु व इय्याका नस्तईन, अर्थात् हे अल्लाह म तपाईकै उपासना हामी तपाईकै उपासना गर्छौँ र तपाईसित नै मद्दत चाहिरहेका हुन्छौँ, भने अल्लाह तालाले भन्नुहुन्छ हादा बैनी व बैन अबदी, यो मेरो भक्तको लागि हो, मेरो र मेरो भक्तको बीचमा छ यो। अनि मेरो भक्तले जुन कुरा वली अबदी मा सअल, मेरो भक्तले जुन कुराको सवाल गरिरहेको छ, प्रश्न गरिरहेको छ, मागिरहेको छ, भने त्यसलाई म प्रदान गरिदिन्छु। फेरि जब भक्तले यो भन्छ इहदिनस सिरातल मुस्तकीम सिरातल लदीना अनअमता अलैहिम गैरिल मग्दुबी अलैहिम वलद्दल्लिन, अर्थात् हे अल्लाह तपाईँले हामी सही मार्गमा सत्य मार्गमा सिधा बाटोमा चलाउनु, तिनीहरूको बाटो जुन व्यक्तिहरूमाथि तपाईँको अनुकम्पा अवतरण भयो, तिनीहरूको बाटो होइन जुन व्यक्तिहरूमाथि तपाईँको क्रोध अवतरित भयो, तिनीहरू चाहिँ पथभ्रष्ट भए उनीहरूको बाटो नचलाउनु। भने अल्लाह तालाले भन्नुहुन्छ हादा लिअब्दी व लिअब्दी मा सअल, यो त मेरो भक्तकै लागि हो, त्यसले मसित प्रशंसा गर्यो भने त्यसले मसित मद्दत माग्यो, मसित दुआ गर्यो, प्रार्थना गर्यो, अनि त्यसको हरेक कुरा हरेक त्यो कुरा मागेको कुरा मैले त्यसलाई प्रदान गरिदिएँ।